एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाली कम्युनिस्ट आन्दोलनले 71 वर्ष टेकेको छ। विगत 7 दशकको यो अवधिमा नेपाली कम्युनिस्ट आन्दोलनले दर्जनौं आरोह अवरोह पार गरिसकेको छ। टुटफुट र विभाजनको राजनीतिको पर्याय बनेका छन् नेपाली कम्युनिस्ट पार्टीहरू। त्यसो त सङ्घर्ष र एकताको पर्यायको रूपमा पनि कम्युनिस्ट पार्टीहरू रहेका छन्। नेपालमा भूमिगत राजनीतिदेखि सशस्त्र सङ्घर्षको राजनीति गर्ने कम्युनिस्ट पार्टीले पटक पटक सत्ता र सरकारको नेतृत्व पनि गरिसकेका छन्। आजको दिनमा पनि सरकारको नेतृत्व इतिहासकै शक्तिशाली 2/3 जनमत सहितको कम्युनिस्ट पार्टीले गरिरहेको छ। राष्ट्रियता एवं देशभक्तिको मुद्दामा निरन्तरको सङ्घर्ष र परिवर्तनकामी वाम झुकावयुक्त जनमतका कारण कम्युनिस्ट पार्टीको उर्वर भूमि बनेको छ नेपाल। नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना र कम्युनिस्ट आन्दोलनलाई प्रचार प्रसार गर्न नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठ लगायतका नेताहरूलाई जान्छ भने पछिल्लो चरणमा कम्युनिस्ट आन्दोलनलाई दिशाहीनता र जडताबाट बाहिर निकालेर आजको अवस्थामा पुर्याउने पहल कदमीको श्रेय चाहिँ जननेता मदन भण्डारीलाई जान्छ। आज हामी यिनै विषय अर्थात् नेपालको कम्युनिस्ट आन्दोलनमा जननेता मदन भण्डारीको उदय र योगदानबारे चर्चा गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। निकै ठुला आरोह अवरोहहरू पार गर्दै नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। विक्रम सम्वत 2006 सालमा केही नेताहरूको सानो समूहबाट सुरु भएको कम्युनिस्ट आन्दोलनले आज धेरै नेपालीलाई कम्युनिस्ट बनाएको छ। नेपालमा सर्वशक्तिमान पार्टी कम्युनिस्ट छ। सदनमा झन्डै 2/3 मत रहेको कम्युनिस्ट पार्टीको सरकार छ, जसलाई स्थिर सरकारको रूपमा परिभाषित गरिँदै आएको छ। त्यसो त देशको सत्तामा कम्युनिस्ट पार्टी छ र सडकमा पनि कम्युनिस्ट पार्टी छ, सङ्घर्षमा पनि कम्युनिस्ट पार्टी छ, प्रतिपक्षमा पनि कम्युनिस्ट पार्टी छ। अझै पनि आधा दर्जनभन्दा बढी समूहमा कम्युनिस्ट पार्टीले गतिविधिहरू गरिरहेका छन्। हिजो जहानिया राणा शासनको विरुद्धमा लडेर स्थापना भएका कम्युनिस्ट पार्टीहरू, पञ्चायतका विरुद्ध लडेका कम्युनिस्ट पार्टीहरू आज सहज अवस्थामा छन्। पहिले जस्तो पार्टी सञ्चालनमा समस्या भोगिरहेका छैनन्। कम्युनिस्टहरूकै बलमा देशमा गणतन्त्र आएको छ, नयाँ संविधान बनेको छ, मुलुक एउटा नयाँ प्रणालीमा गएको छ, सङ्घीय प्रणालीमा। देश यो अवस्थामा आउन कम्युनिस्ट नेताहरू पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचारी र आजको ठुलो कम्युनिस्ट पार्टी निर्माणको आधार स्तम्भको रूपमा मदन भण्डारीको ठुलो भूमिका रहेको छ। राणा शासनको बिगबिगी रहेको समयमा विक्रम सम्वत 2006 साल वैशाख 10 गते सन् 1949 अप्रिल 22 मा भारतको कलकत्ताको श्याम बजारमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्मचारी मिली नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो। नेकपा स्थापनापछि 2006 भदौ 30 गते पुष्पलालले कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गर्नुभएको थियो। नेकपाको प्रथम सम्मेलन विक्रम सम्वत 2008 साल असोज अर्थात् 1951 सेप्टेम्बर 22 मा कलकत्तामा नै भयो। प्रथम सम्मेलनले मनमोहन अधिकारीलाई पार्टीको महासचिव बनायो, तर कम्युनिस्ट पार्टीको स्थापनासँगै पार्टीमाथि प्रतिबन्ध लाग्यो। 2008 साल कार्तिक 20 गते भारतसँगको कोशी सम्झौताको विरोधमा विद्यार्थीहरूले काठमाडौँमा निकालेको जुलुसमा प्रहरीले गोली चलाउँदा विद्यार्थी नेता चिनिया काजी श्रेष्ठको मृत्यु भयो भने तत्कालीन राणा कांग्रेस सरकारका गृहमन्त्री बीपी कोइरालाले नैतिकताको आधारमा राजीनामा दिए। 2009 माघ 9 गते डाक्टर केआई सिंहले जेल विद्रोह गरे। यसैलाई निहु बनाएर तत्कालीन सरकारले 2009 साल माघ 11 गते
कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। नेपाल कम्युनिस्ट पार्टीले 2007 सालको क्रान्तिको दौरानमा दिल्लीमा भएको राणा, राजा र काङ्ग्रेस बीचको सम्झौता, जसलाई दिल्ली सम्झौता भनिन्छ, त्यसको विरोध गरेको थियो र त्यो सम्झौताको विरुद्धमा भएका विद्रोहहरू जस्तो केआई सिंह विद्रोह, एकदेव आलेहरूको नेतृत्वमा भएको विद्रोह, भीमदत्त पन्तको नेतृत्वमा भएको विद्रोह, विभिन्न ठाउँमा रामप्रसाद राईको नेतृत्वमा विभिन्न ठाउँमा त्यो 7 सालको क्रान्तिमा सहभागी भइरहेका विभिन्न नेताहरूको नेतृत्वमा दिल्ली सम्झौता विरोधी विद्रोह भएका थिए। ती विद्रोहहरूलाई नेपाल कम्युनिस्ट पार्टीले समर्थन गरेका थियो। त्यो कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको थियो। खास जोड्दाखेरि चाहिँ केआई सिंह विद्रोहलाई समर्थन गरेको भनेर जोडिएको थियो हैन। केआई सिंहले भैरवा मोर्चामा विद्रोह गरेका थियो, उनलाई ल्याएर थुनेर यहाँ सिंहदरबारमा राखेका थियो। त्यहाँ चाहिँ एकदेव आलेको सैनिक नेतृत्वमा विद्रोह गरेर केआई सिंह र रामप्रसाद राई उहाँहरू पनि त्यही हुनुहुन्थ्यो थुनामा, उहाँहरूलाई मुक्त गरिएको थियो र उहाँहरू मुक्त भएर निस्किसकेपछि यहाँ काठमाडौँका सडकमा चाहिँ दिल्ली सम्झौता विरोधी नाराहरू लगाउने कम्युनिस्ट पार्टीको ब्यानरमा जुलुसहरू निकालिएको थियो। त्यो घटनालाई लिएर प्रतिबन्ध लगाइयो। नेकपाको प्रथम महाधिवेशन 2010 साल माघ 17 देखि 25 सम्म काठमाडौँमा भयो। महाधिवेशनमा पुष्पलाल श्रेष्ठले संविधान सभाको निर्वाचनमा जानुपर्ने र डाक्टर केशरजंग रायमाझीले वैधानिक राजतन्त्रको समर्थन गरेर जानुपर्ने 2 प्रस्ताव अघि सारे। पहिलो महाधिवेशनमा आइपुग्दा 78 जना प्रतिनिधि थिए भने पार्टी सदस्य संख्या 16,000 पुगेको थियो। पहिलो महाधिवेशनले मनमोहन अधिकारीलाई महासचिवमा निर्वाचित गरायो। विक्रम सम्वत 2012 कार्तिकमा दोस्रो राष्ट्रिय सम्मेलन भयो। 2012 सालमा भने टङ्कप्रसाद आचार्य नेतृत्वको सरकारले कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्यो। 2014 साल जेठ 15 देखि 25 सम्म नेकपाको दोस्रो महाधिवेशन भयो। पुष्पलाल श्रेष्ठले संविधान सभा र संसदीय प्रजातन्त्रको लाइन, शम्भुराम श्रेष्ठले गणतन्त्रको लाइन, रायमाझीले संवैधानिक राजतन्त्रको लाइन पेश गरे। महाधिवेशनमा पुष्पलालको विधानसभाको लागि सङ्घर्ष भन्ने लाइन पारित भयो, तर नेतृत्व भने बहुमतले केशरजंग रायमाझीलाई बनायो। रायमाझी महासचिव बने। 2017 मा विश्व कम्युनिस्ट आन्दोलनको मोर्चामा रायमाझी, शम्भुराम श्रेष्ठ, हिक्मत सिंह भण्डारी, कमर शाह सहभागी हुन गएका थिए। यसअघि 2015 सालको आम चुनावमा कम्युनिस्ट पार्टीले पाल्पा, रौतहट लगायत 4 स्थानमा विजय हासिल गरेको थियो। 2017 साल पुस 1 गते राजा महेन्द्रले पञ्चायती शासन घोषणा गरे। त्यतिबेला मस्कोमा रहेका रायमाझीले राजाको कदमको स्वागत गरे। 2017 साल पुस 22 मा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाए। बहुदलीय व्यवस्था 7 सालमा प्रजातान्त्रिक व्यवस्था स्थापना गरियो भनेर भनियो। सुरुमा त 7 सालमा राजा त्रिभुवनले घोषणा गर्दाखेरि चाहिँ जनताबाट निर्वाचित जनताका प्रतिनिधिले बनाएको विधान अनुसार गणतान्त्रिक सरकार निर्माण गर्ने भन्ने थियो, गणतान्त्रिक भन्ने नै थियो। यद्यपि त्यो डेमोक्रेटिक भन्ने शब्दलाई चाहिँ प्रजातान्त्रिक नभनेर गणतान्त्रिक भनेको भन्ने व्याख्या पनि छ। यस्तो त्यो घोषणा गरिएको थियो। तर दरबारबाट, खास गरी राजतन्त्रबाट चाहिँ त्यो घोषणा अनुसार काम नगरेर आफ्नै हातमा सत्ता केन्द्रित गर्ने खालको भूमिका भइरहेको थियो। त्यति हुँदाहुँदै पनि सबै पार्टीहरूको विरोधको कारणले गर्दाखेरि 15 सालमा चुनाव भयो। चुनावपछि नेपाली काङ्ग्रेसले 2टै बहुमत ल्यायो र दोस्रो पार्टी गोर्खा दल र तेस्रो पार्टी कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी भएर आए। उनीहरू चाहिँ नि प्रजातान्त्रिक व्यवस्थालाई दह्रो बनाउने पक्षमा थिए। राजालाई त्यो कुरा मन परेन। त्यसले गर्दाखेरि राजाले त्यति बेलाको सैनिक शक्तिलाई आफ्नो हातमा लिएर दलीय व्यवस्था, त्यति बेलाको निर्वाचित सरकार, निर्वाचित संसद र दलहरू, सरकार र संसदलाई भङ्ग गरे र दलहरूमाथि प्रतिबन्ध। 2017 सालदेखि नै नेपाल कम्युनिस्ट पार्टीभित्र फुटको राजनीतिको सुरुवात भयो। 2017 साल पुस 1 गते राजा महेन्द्रले शासन सत्ता हातमा लिएर निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हाले। केशरजंग रायमाझीले यसको स्वागत गरे भने
पुष्पलाल, मोहन विक्रम सिंह, तुलसीलाल अमात्य र मनमोहन अधिकारीले भने राजपाको कदमको विरोध गरे। पछि केशरजङ रायमाझी दरबार निकटस्थ भए। अन्य शीर्ष नेताहरूमा पनि कम्युनिस्ट पार्टी भएका अन्य राष्ट्रलाई हेर्ने दृष्टिकोण नमिलेको नाममा अनेकौं शब्दजालमा एकमत नभएका कारण फुटको राजनीति सुरु भयो। 2023 सालसम्म आइपुग्दा कम्युनिस्ट पार्टी आफ्नो अस्तित्व रक्षार्थ नै धौधौ हुने स्थितिमा पुगेको थियो। ठिक यही बेला कम्युनिस्ट आन्दोलनलाई गति दिन एकातिर पूर्व मेची कोशी प्रान्तीय कमिटी गठन भयो भने अर्कोतिर केशरजङको समूह छुट्टियो। त्यसको 1 वर्षपछि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन गराए। यो पनि 2025 सालमै फुट्यो। नेताहरू तुलसीलाल अमात्य र पुष्पलाल पनि छुट्टिए। 2028 सालमा आइपुग्दा कम्युनिस्ट आन्दोलनमा पनि दुई धार देखा पर्यो, झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस। पुष्पलालको पार्टी दुवै धारमा देखा परेन। सीपी मैनालीले झापा विद्रोहको नेतृत्व गरेका थिए। उद्देश्य थियो पञ्चायत फाल्ने। मोहन विक्रमले गरेको केन्द्रीय न्युक्लियसले भने पञ्चायत विरुद्ध मात्र होइन, भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्ने उद्घोष गरेको थियो। यो दुई धार बीचको एकता र फुटको श्रृङ्खला केही समय चल्यो पनि। 25 सालमा गएर पुष्पलालले छुट्टै एउटा चाहिँ सम्मेलन गर्नुभयो। पुष्पलालको नेतृत्वमा तेस्रो सम्मेलन भनेर गरियो। त्यहाँबाट उहाँले चाहिँ नयाँ जनवादी कार्यक्रम भनेर लिएर जानुभयो। त्यसभन्दा अगाडि नै पूर्व कोशी प्रान्तीय कमिटी भन्ने चाहिँ 22 सालमा त्यसको नेतृत्व कमिटीगत हिसाबले चाहिँ भरतमोहन अधिकारीले गर्नुहुन्थ्यो, वैचारिक हिसाबले चाहिँ मनमोहन अधिकारीले गर्नुहुन्थ्यो। त्यो पूर्व कोशी प्रान्तीय कमिटी भन्ने थियो। त्यो कमिटी अन्तर्गतको झापा जिल्ला कमिटीले 27 सालतिर चाहिँ त्यो पूर्व कोशी प्रान्तीय कमिटीबाट अलग भएर त्यहाँ चाहिँ चारु मुजुमदारले भारतको नक्सलबाडीमा चलाइरहनु भएको आन्दोलनसँग जोडिएर झापा आन्दोलन सुरु गर्यो। त्यहाँबाट चाहिँ झापा आन्दोलन सुरु हुन्छ। यता फेरि चाहिँ न्युक्लियस भनेको चाहिँ त्यो जुन तेस्रो महाधिवेशनको सफलताको पक्षमा जेलमा रहेका नेताहरू मोहन विक्रमजीहरू उहाँहरू जेलमा हुनुहुन्थ्यो। उहाँले जेलबाटै समर्थन गर्नुभएको थियो। तर पछि चाहिँ के भयो, उहाँले त्यसलाई चाहिँ समर्थन गर्न छान्नुभयो। मनमोहन कमरेडले चाहिँ त्यही पूर्व कोशी प्रान्तीय कमिटीको लाइनलाई समर्थन गर्नुभयो भने मोहन विक्रमजीले फेरि छुट्टै अलग खालको लाइन चाहिँ लिएर हिँड्नुभयो। यद्यपि 29 सालमा हो, 28 सालमा होइन, 29 सालमा चाहिँ मनमोहन अधिकारी, मोहन विक्रम सिंह, निर्मल लामा लगायतका नेताहरूले एउटा चाहिँ केन्द्रीय न्युक्लियस भनेर बनाउनु भएको थियो। त्यो केन्द्रीय न्युक्लियस भित्रबाट पछि चाहिँ मनमोहन अधिकारी, भरतमोहनहरू उहाँहरू चाहिँ निस्किनु भयो। समुराम पनि हुनुहुन्थ्यो, समुराम श्रेष्ठ पनि, उहाँहरू चाहिँ निस्किनु, उहाँहरू अलग हुनुभयो। फेरि त्यहाँ खास गरिकन पुष्पलाललाई गद्दार भन्ने कि नभन्नेमा विवाद भएर मोहन विक्रमजीहरू गद्दार भन्ने पक्षमा हुनुभयो। मनमोहन अधिकारीहरू चाहिँ त्यस्तो त होइन भन्नेमा जानुभयो। एकता गर्नुपर्छ पार्टीमा, यसरी चाहिँ आक्षेप लगाएर जान हुँदैन भन्नेमा जानुभयो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि फेरि विभाजन भएर अलग भयो। 2035 साल साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निधन भयो। पुष्पलालको निधन अघि नै उनी निकट रहेका मदन भण्डारी, वामदेव गौतम जस्ता नेताहरूले छुट्टिएर मुक्ति मोर्चा समूह बनाइसकेका थिए। यहाँनिर मदन भण्डारीको राजनीतिमा प्रवेशको सम्बन्धमा सम्झनु आवश्यक छ। मदन भण्डारीको राजनीतिमा प्रवेश पनि एकाएक भएको होइन, बडो रोचक ढङ्गले भएको छ। लाग्छ उहाँले सम्पूर्ण कुराहरूको अध्ययन गरिसकेपछि साँच्चै नै देश र जनताप्रति आफूलाई प्रतिबद्ध बनाउने संकल्प गरेपछि उहाँ राजनीतिमा प्रवेश गर्नुभएको हो। जतिखेर उहाँ बनारसमा अध्ययन गर्नुहुन्थ्यो त्यतिखेर पुष्पलाल, मोदनाथ प्रसिद्ध लगायतका नेताहरू संगठित रूपले राजनीतिमा लागिरहनु भएको थियो। उहाँहरूको संगठनलाई विस्तार गर्ने योजनाहरू थिए, त्यही अनुरूप काम गरिरहनु भएको थियो। पुष्पलालले विभिन्न टुक्रामा विभाजित कम्युनिस्ट पार्टीलाई एक बनाउने योजना अघि सार्नुभयो। यसको निम्ति सांस्कृतिक दृष्टिबाट पार्टीलाई बलियो बनाउने योजना अनुरूप मोदनाथ प्रसिद्धलाई सांस्कृतिक फाँट बलियो बनाउने जिम्मा दिनुभएको थियो। साहित्यिक सांस्कृतिक रूपमा बलियो चेत बोक्नु भएको मदन भण्डारीको संगत मोदनाथ प्रसिद्धसँग भयो। प्रसिद्धले नै भण्डारीलाई राजनीतिमा आउनका निम्ति आग्रह गर्नुभएको थियो, तर भण्डारीले सक्रिय राजनीति भने नगर्ने बताउनुभयो। यद्यपि साहित्यिक सांस्कृतिक मोर्चाबाट आफूले सहयोग जारी राख्ने उहाँको भनाइ थियो। घरमा बुढाबुढी भइसकेका बुबा आमा रहेको
भाइ बहिनीको अभिभावकत्व पनि आफूले लिनुपर्ने बाध्यताका कारण राजनीतिमा आउन हिचकिचाउनु भएको मदन भण्डारी कवि गोष्ठीहरूमा आउँदा आउँदै युद्धप्रसाद मिश्रको अध्यक्षतामा बनेको सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य बनेर औपचारिक रूपमा आबद्ध हुनुभएको थियो। यसपछि मदन भण्डारीले बनारसका विद्यार्थीहरूलाई सांस्कृतिक रूपमा संगठित गर्नुभएको थियो। समयक्रममा मदन भण्डारीको भाषण राम्रो हुँदै गयो, संगठनात्मक क्षमतामा वृद्धि हुँदै गयो, उहाँमा राजनीतिक रस पनि बढ्दै जान थाल्यो। उहाँका राजनीतिक सहयात्री मोदनाथ प्रसिद्धका अनुसार पछि मदनका बुबा आमाले समेत उहाँलाई राजनीतिमा आउनका निम्ति अनुमति दिएपछि उहाँ राजनीतिको मैदानमा उत्रिनु भएको हो। सांस्कृतिक फाँटबाट गयौँ भने अरू नेतालाई पनि ल्याउन सकिन्छ भन्ने किसिमले हामी गयौँ र सक्दो प्रयत्न गरेर हाम्रो भूमिका थियो। र त्यो भूमिकाको क्रममा जब हामी भाषण जाँदाखेरि चाहिँ नि मदनको भाषण चाहिँ निकै राम्रो देखिन थाल्यो। तर्कसर्क पनि होइन गर्ने पार्टीमा पनि गरिसकिसकेपछि मदनजी चाहिँ नि के छ भनेदेखि अब पुरै रूपमा हाम्रो पार्टीमा आउनुभयो। आइसकिसकेपछि तपाईँ पार्टीमा चाहिँ नि अलिक कमिटीमा पनि बस्नु पऱ्यो भन्ने कुरा भयो। अब कमिटीमा त खै म बस्न सक्दिनँ क्या, मेरा भाइ बहिनी धेरै छन्, पाहाडबाट झरेको झापछापहरू छ, घर बाबुआमा चाहिँ बुढाबुढी हुनुहुन्छ, म अहिले तत्काल सक्दिनँ भन्नुभएपछि उसमै रहन दिनुहोस् न त भनेर 1-2 वर्ष जति मैले बिचमा जाँदै यसो झकझकाउँदै आउँदै गरेँ। आउँदै गरिसकेपछि उहाँले के भन्नुभएको थियो भने उहाँ मेरो बनारसको गुरु भनेर बाबुआमासँग भन्नुभएको थियो मलाई। त्यहाँबाट चाहिँ उहाँले के भन्नुभयो भने जीवराजी म गएको थियौँ, ल बाबु अब तेरा गुरुले चाहिँ नि 2-2 पटकसम्म उहाँबाट आएर यस्तो कुरा गर्नु छ भने जा त अब हामीले चाहिँ घरसर बनाउँला, अब नानीहरू पनि ठुलै होला भन्ने कुरा भयो। इटहरा गएको थियौँ। त्यसपछि चाहिँ नि उहाँले मैले के भने भनेदेखि अब हाम्रो एउटा हामीले बुटवलतिर एउटा भेला गर्छ, त्यसमा तपाईँ आउनु पऱ्यो पनि भने र तपाईँले स्थानीय रूपमा पनि अलिअलि चाहिँ नि होइन उहाँ सहमत भइसकेपछि बुटवल आउनुभयो। अब बुटवलबाट आइसकेपछि तपाईँले चाहिँ नि होल टाइमर रूप नभए पनि स्थानीय रूपमा चाहिँ काम गर्दै राख्नु भन्ने कुरा भयो। अनि काम गर्दा गर्दै उहाँलाई जोस लाग्यो, अब होइन लाग्यो। लागिसकेपछि अरू पार्टीको पछिल्लो पार्टीको चाहिँ भेलामा अरू पार्टीसँग पनि हामीहरू जति मोर्चा बनाउँदै थियौँ नि त्यस बेलामा उहाँ पनि आउनुभयो। फेरि उहाँलाई हामी विचार गरेर सङ्गठित पनि गरिएको थियो पहिले गएर, उहाँलाई जिम्मेदारी पनि बनाएको थियौँ हामीले बनाइएको थियो। त्यो सांस्कृतिक मोर्चामा त हुँदै हुनुहुन्थ्यो र पार्टीमा पनि तपाईँ बस्नुहोस् भनेर चाहिँ उहाँलाई सहमत गराइएको थियो र उहाँले अलिअलि सङ्गठन पनि गर्न थाल्नुभएको थियो। त्यसपछि एउटा भेलामा आइसकेपछि के भयो भने अब हामीहरूले एउटा कम्युनिस्ट पार्टीसँगको चाहिँ पार्टी चाहिँ घोषणा गर्ने भयो भन्ने पक्षमा मदनजी पनि आउनुभयो। मदन भण्डारी पूर्णकालिक सक्रिय हुन तयार हुनुभएको केही दिनमै मुक्ति मोर्चाका नेताहरू कोअर्डिनेसन केन्द्रमा सामेल भए। लगत्तै 2035 पुसमा माभो जयन्तीको दिन पारेर मदनकै गाउँ मोरङ इटहरामा सीपी मैनालीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी गठन भयो। मदन त्यस पार्टीको संस्थापक सदस्य हुनुभयो। यही बिन्दुबाट एकातिर नेपालमा कम्युनिस्ट आन्दोलनको मूलधार निर्माणको बीजारोपण भयो भने अर्कातिर मदन भण्डारीलाई त्यो मूलधारको नेतृत्व गर्ने प्लेटफर्मको मार्ग प्रशस्त गर्यो। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। यसरी साहित्यिक चेतको साथ राजनीतिमा सङ्गठित हुनुभएका मदन अन्ततः नेपाली राजनीतिको शिखर पुरुष बन्नुभयो। घरमा बुढाबुढी बुबा आमा रहेको भाइ बहिनीको अभिभावकत्व पनि आफूले लिनुपर्ने बाध्यताका कारण राजनीतिमा आउन हिचकिचाउनु भएको मदन भण्डारी कवि गोष्ठीहरूमा आउँदा आउँदै युद्धप्रसाद मिश्रको अध्यक्षतामा बनेको सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य बनेर औपचारिक रूपमा आबद्ध हुनुभएको थियो। यसपछि मदन भण्डारीले बनारसका विद्यार्थीहरूलाई सांस्कृतिक रूपमा सङ्गठित गर्नुभएको थियो। समयक्रममा मदन भण्डारीको भाषण राम्रो हुँदै गयो, सङ्गठनात्मक क्षमतामा वृद्धि हुँदै गयो, उहाँमा राजनीतिक रस पनि बढ्दै गयो। उहाँको राजनीतिक सहयोद्धा मोदनाथ प्रसिद्धका अनुसार पछि प्रसिद्ध र जीवराज आश्रितको आग्रहमा मदनका बुबा आमाले समेत उहाँलाई पूर्णकालीन राजनीतिमा लाग्नका निम्ति अनुमति दिएपछि राजनीतिको मैदानमा उत्रिनु भएको थियो। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। 2035 साल पुस 11 गते सीपी मैनालीको नेतृत्वमा नेकपा माले गठनपछि तत्कालीन एमालेको इतिहास
झापा विद्रोह हुँदै 35 सालको पार्टी निर्माणपछि विधिवत सुरु हुन्छ। 35 साल अर्थात् नेकपा माले स्थापनापछि नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार बन्दै क्रमशः नेकपा मार्क्सवादीदेखि थुप्रै ससाना घटक एकीकरणको गति तीव्र भयो भने अर्को धारमा रहेका दलहरू अन्ततः नेकपा माओवादी केन्द्रमा पुगे। आजको नेपाल कम्युनिस्ट पार्टीले मदनकै मार्गचित्रमा रहेर दुवै धार समेटेको छ भने इतिहास 2/3 जनमत सहितको वामपन्थी सरकार बनाउन सफल भएको छ। हालको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जग पनि 2035 सालदेखि नै प्रारम्भ हुन्छ। नेकपा मालेको गठनपछि एकातर्फ पार्टीभित्र मदनको नेतृत्व क्रमशः स्थापित हुने बाटोमा अघि बढ्यो। 2039 सालमा पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने विवादमा तत्कालीन महासचिव सीपी मैनालीमाथि कारबाही भयो। यसपछि महासचिव बन्नुभएका झलनाथ खनालको कार्यकालमा केन्द्रीय सदस्यकै हैसियतमा पनि मदनका विचारहरूले पार्टी निर्णयमा गम्भीर महत्व राख्न थाल्यो। मदन पञ्चायतको अन्त्य गरी पार्टीहरू खुला हुनुपर्ने र बहुदलीय प्रतिस्पर्धामा जानुपर्ने अडानमा हुनुहुन्थ्यो। अन्ततः उहाँको अडान पार्टीको बहुमतको धारणा बन्न पुग्यो। फलतः 2046 को आन्दोलनका लागि वाम मोर्चा गठन गरी कांग्रेससँग मिलेर जान नेकपा माले तयार भयो। मदनका यिनै विचारका कारण मालेको चौथो अधिवेशनमा स्वयं महासचिव झलनाथ खनालले अबको नेतृत्व अर्थात् महासचिव मदन भण्डारी हुनुपर्छ भन्ने प्रस्ताव राख्नुभयो। 46 सालको जुन एउटा चौथो महाधिवेशन हो त्यो चाहिँ वास्तवमा नेकपा मालेको इतिहासमा एउटा नयाँ स्तरमा त्यो पुगेको थियो र त्यसमा त्यो तहसम्म ल्याउने कुरामा त्यो तहसम्म पुर्याउने कुरामा वैचारिक रूपले त्यो तहसम्म पुर्याउने कुरामा महासचिवको हैसियतले झलनाथको योगदान आफ्नो ठाउँमा हुने भयो। तर मुख्य रूपमा चाहिँ वैचारिक रूपमा मदन भण्डारीको चाहिँ त्यहाँ धेरै ठुलो योगदान रहेछ भन्ने कुरो पछि थाहा पाइयो र त्यो महाधिवेशनमा महासचिव कसलाई बनाउने भनेर भन्दा झलनाथजीले मदन भण्डारीको नाम प्रस्ताव गरेपछि म लगायत हामी तमाम साथीहरू 46 साल जो बहुदल नआउँदै भदौको चाहिँ त्यो भूमिगत कालमा भएको थियो। जब पनि 46 भदौमै सार्वजनिक भयो होइन, जब त तपाईँको 49 सालमा पाँचौँ महाधिवेशनमा भयो। पाँचौँ महाधिवेशन आएर भयो होइन, जो आयो कार्यक्रमकै नामै बदलियो हामीले। त्यति बेला कार्यक्रम नाम नयाँ जनवादी कार्यक्रम नै थियो। तर त्यो नयाँ जनवादी व्यवस्था जुन लागू गरिन्छ त्यो बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ। चुनाव हुन्छ, चुनावमा प्रतिस्पर्धा हुन्छ, विभिन्न पार्टीहरू हुन्छन्, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट एउटा आइसकेको थियो त्यहाँ। त्यो विषयमा चाहिँ मदन भण्डारीको योगदान रहेछ र त्यो झलनाथजीले महासचिवको रूपमा मदन भण्डारीलाई प्रस्ताव गर्नुभयो। अर्कातर्फ नेकपा मालेको गठनपछि नै वाम घटकहरू बीच एकताको क्रम बढेको थियो। 2036 सालमा मनमोहन अधिकारीले नेपाल कम्युनिस्ट पार्टी मनमोहन नामको छुट्टै पार्टीको स्थापना गरे। मनमोहनले बहुदल वा निर्दल भन्नेमा राजा वीरेन्द्रले गराएको जनमत संग्रहमा बहुदलको पक्षमा चुनावमा भाग लिए भने यता नेकपा मालेले भने बहिष्कार गर्यो। पुष्पलालको निधनपछि उनको पार्टीलाई बलराम उपाध्याय र सहाना प्रधानले चलाएका थिए। 2043 सालमा मनमोहन अधिकारीको पार्टीसँग पुष्पलालको नेकपा बीच एकता भयो र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बन्यो। 2046 को आन्दोलन अघि पञ्चायत विरुद्धको आन्दोलन गर्ने भन्दै नेकपा माले र नेकपा मार्क्सवादी तथा केही साना घटक मिलाएर संयुक्त वाम मोर्चा बनाइएको थियो। वाम मोर्चाले नेपाली कांग्रेससँग मिलेर संयुक्त आन्दोलन पनि गर्यो। यससँगै कम्युनिस्ट पार्टीले साम्यवादको लक्ष्य छाडेर संसदीय व्यवस्थामा प्रतिस्पर्धामा आउने भयो। 2046 सालको संयुक्त जनआन्दोलनले पञ्चायती शासनको अन्त्य गरेपछि मनमोहन अधिकारीले नेतृत्व गरेको नेकपा मार्क्सवादी र मदन भण्डारीले नेतृत्व गरेको नेकपा माले बीच पार्टी एकताबाट नेकपा एमाले गठन भयो। त्यहाँ सहकारी गरेका समूहहरूको बीचमा एकता गरौँ, एउटै पार्टी बनाऊँ भन्ने पहल भएको थियो। त्यो पहल मदन भण्डारीले गर्नुभएको थियो। त्यो पहलमा चाहिँ अरू समूहहरूसँगको त्यो परिणाममा चाहिँ आउन सकेन
निर्मल लामाले नेतृत्व गर्नुभएको समूहको चाहिँ अलि फरक खालको लाइन नै थियो, यो उपयोगसम्म गर्ने हो यसलाई चाहिँ भन्ने खालको थियो, त्यो बहुदलीय व्यवस्थालाई उपयोगसम्म गर्ने हो, लाइन चाहिँ अलि फरक खालको नै हुनुपर्छ भन्ने थियो। यता चाहिँ माले र मार्क्सवादीको बिचमा चाहिँ अब शान्तिपूर्ण सङ्घर्षबाटै अगाडि जानुपर्छ, त्यसो भएर यो चाहिँ हामीले लडेर ल्याएको जुन यो चाहिँ प्रजातान्त्रिक व्यवस्था छ यसमा सामेल भएर जानुपर्छ भन्ने थियो। त्यो लाइन मिलेको हुनाले ती दुईटा पार्टीको बिचमा चाहिँ निकटता भयो। सँगसँगै मानन्द र बर्मा तुलसीलालजीले नेतृत्व गर्नुभएको समूह पनि थियो होइन, ती समूहहरूसँग पनि कुराकानी भएको थियो। त अन्तिम घडीमा गएर कता के बिग्रियो उहाँहरूसँग ती समूहहरू सामेल हुन सकेनन्। दुईटा समूहको बिचमा अलि अरूभन्दा सशक्त समूह पनि थिए, त्यसमा सबैभन्दा ठुलो प्रभावकारी त त्यति बेलाको माले थियो। त्यसपछि सायद प्रभावको हिसाबले चाहिँ निर्मल लामाजीले नेतृत्व गर्नुभएको सङ्गठन थियो, तेस्रोमा चाहिँ मार्क्सवादी समूह थियो। निर्मल लामाजीहरूसँग नहुने भएपछि ती बाँकी दुईटाको बिचमा सहकार्य भयो र त्यो एकता भयो। एकतापछि नेकपा एमाले भन्ने नाम राखियो। मदन भण्डारीको नेतृत्व पाएपछि नेकपा एमाले शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट जनताको विश्वास आर्जन गर्ने बाटोमा सक्रिय भयो। यही सक्रियताले पनि नेपालको कम्युनिस्ट आन्दोलनले उचाइ पाएको हो। एमालेको संगठन बलियो बन्दै गयो भने नेतृत्वको चर्चा देश विदेशसम्म फैलियो। कुशल वक्ता, कुशल संगठकको परिचय बनाएका भण्डारीको व्यक्तित्वको क्रेजले पनि मानिसहरू कम्युनिस्ट बन्न थाले। भविष्यको प्रधानमन्त्री र राष्ट्रपिताको रूपमा पनि मदन भण्डारीलाई हेरिन थालिएको थियो। चुनावमा काठमाडौँको दुई ठाउँबाट त्यसमा पनि अब तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई सँग प्रतिस्पर्धा गरेर होइन, एक किसिमले भन्नुहुन्छ भने भूमिगतबाट अचानक चाहिँ बाहिर आएको नेता एकैचोटि चाहिँ के भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो त्यो पनि प्रधानमन्त्रीमा पदमा रहिरहेको नेतासित प्रतिस्पर्धा गरेर चुनाव जित्ने, त्यो पनि काठमाडौँका दुईटा क्षेत्रबाट एकैचोटि चुनाव जित्ने जुन अवस्थामा उहाँ पुग्नुभयो र त्यो चुनाव प्रचारको क्रममा जनताको बिचमा उहाँ जानुभयो होइन, र उहाँले जसरी सम्बोधन गर्नुभयो, उहाँका आफ्ना विचार दृष्टिकोणहरू जनताको बिचमा सम्प्रेषण गर्नुभयो हजारौँको बिचमा, त्यो उहाँको जुन त्यो भाषण कला, उहाँको दृष्टिकोण, उहाँको विचार सबै भन्नुपर्छ, खालि वाक्पटुता मात्रै होइन। उहाँसित भएको त्यो वैचारिक स्तर है, त्यो वैचारिक स्तर, वैचारिक क्षमतालाई, त्यो क्वालिटीलाई, त्यो उहाँको विशेषतालाई, क्षमतालाई उहाँले जनताको बिचमा प्रस्तुत गर्दाखेरि चाहिँ जुन ढङ्गको उहाँको कला, जनतामा प्रस्तुत गर्ने जुन कला थियो त्यसले जनतालाई के आकर्षित गर्यो र हजार मान्छेहरू एकपटक मदन भण्डारीको भाषण सुनेपछि म पनि कम्युनिस्ट हुन्छु भन्ने एउटा वातावरण सिर्जना गर्यो। हजार मान्छेलाई पहिलोपटक मदन भण्डारीको भाषण सुनेर म कम्युनिस्ट भएको, कम्युनिस्टको पक्षमा भएको मान्छे अहिले पनि कमी मान्छे भेट्छ। हक्की स्वभावका मदन भण्डारीले राष्ट्रियताको सवालमा दरो कुरा उठाउने गर्नुहुन्थ्यो। जब कांग्रेस सरकारले टनकपुर सन्धि गर्यो, मदन भण्डारीले त्यसको विरोधमा राष्ट्रवादी भाषण गर्नुभएको थियो, जुन भाषणले मानिसहरूको मन जित्न सफल भएको थियो भने पार्टीलाई अझै उचाइमा पुर्याएको थियो। नेपालमाथि विभिन्न असमान सन्धि र सम्झौताहरू थोपर्ने, नेपाललाई अकुण्ठित पारवहन सुविधा नदिने, विभिन्न बेलामा सीमा अतिक्रमण गर्ने, नेपालका आन्तरिक मामलामा दखल हस्तक्षेप गर्ने, भारतका एकाधिकार पुँजीवादी घरानाको स्वार्थ अनुरूप आर्थिक र व्यापारिक नीति लिन बाध्य पार्ने र नेपालका विरुद्ध निरन्तर दबाव, हस्तक्षेप र प्रभुत्वलाई लाद्ने नीति भारतले अँगाल्दै आएको भन्दै त्यस निम्ति खुल्लामखुल्ला भाषण गर्ने व्यक्ति मदन भण्डारी नै हुनुहुन्थ्यो। यसबाट पनि उहाँको राष्ट्रियताप्रतिको चट्टानी अडानबारे बुझ्न सकिन्छ। राजालाई श्रीपेज खोलेर चुनाव लड्न आउने चुनौती दिने नेता उहाँ नै हुनुहुन्थ्यो। 2047 सालले राजतन्त्रलाई दिएको अधिकार कटौतीको निम्ति उहाँले सो संविधानलाई आलोचनात्मक समर्थन गर्नेदेखि सार्वजनिक मञ्चहरूबाटै कैयौं पटक बोल्नु भएको थियो। टनकपुर सम्झौतामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भारतसँग गरेको सन्धिका विरुद्ध सम्झौताहीन रूपमा उभिएर मदन भण्डारीले नेपाली जनतामा अभूतपूर्व राष्ट्रिय भावना जागृत गराउनु भएको थियो। यसले आम कम्युनिस्ट नेता, कार्यकर्ता, आम जनताको शिरलाई राष्ट्र र राष्ट्रियताको निम्ति ठाडो बनाएको छ। विचारमा मुख्य रूपमा विचारले उहाँलाई माथि उठाएको मुख्य कुरो त्यो। पछि त्यो विचारलाई उहाँले जनताको बिचमा जुन सम्प्रेषण गर्ने वातावरण भयो त्यो बहुदलीय व्यवस्थाले दियो। यदि बहुदलीय व्यवस्था हुँदैन थियो भने उहाँको विचार जनताको बिचमा यसरी त जान सक्ने थिएन। त्यो पनि बुझ्नुपर्छ हामीले। त्यो बहुदलीय व्यवस्था थियो
बहुदलीय व्यवस्था ल्यायौँ हामीले, आयो र मदन भण्डारी जस्ता योग्य नेताहरू जनताको बिचमा परिचित हुने, जनताले चिन्ने एउटा मौका पाए र त्यो अनुसार कम्युनिस्ट पार्टी पनि के भयो, स्थापित भयो जनताको बिचमा। लाखौँ लाख जनताको बिचमा मेचीदेखि महाकालीसम्म वात्तै स्थापित भयो। त्यसरी त्यसमा मदन भण्डारीको नेतृत्वदायी भूमिका छ। यसमा उहाँको मात्रै होइन, फेरि यसरी पनि भनियो भने पनि ठुलो गल्ती हुन्छ। किनकि मैले अघि बताएँ कि जनताको बहुदलीय जनवाद ल्याउनको लागि धेरै नेताहरूको पनि के छ त्यसमा कन्ट्रिब्युसन। 2050 साल जेठ 3 गते दासढुङ्गामा मदन भण्डारीको रहस्यमय जीव दुर्घटनामा निधन भयो। साथै संगठन विभाग प्रमुख जीवराज आश्रितको पनि निधन भएको थियो। नेकपा एमाले बहुदलवादी राजनीतिमा अगाडि बढी 2048 को आम निर्वाचनमा भाग लिई देशको प्रमुख प्रतिपक्षको रूपमा स्थापित भएको थियो। त्यतिखेर चाहिँ कस्तो थियो भने मदन भण्डारीको मसिनो अध्ययन पनि थियो। पार्टीको शक्ति कस्तो होला, कति प्रभाव छ, कस्तो परिणाम आउला भन्ने एउटा त्यो पनि उहाँको मसिनो अध्ययन थियो भने अर्को चाहिँ उहाँको सबैभन्दा राम्रो पक्ष के थियो भने सबैलाई समेटेर जानुपर्छ भन्ने थियो। उहाँले त एक वाम एक ठाम भन्ने प्रस्तावै राख्नु भएको थियो। जो चुनाव लड्छौँ, चुनाव लड्ने वामपन्थी जति सबै एक ठाउँमा उभियौँ, एउटै मोर्चा बनाएर जाउँ, त्यसो भने हामीले चुनाव जित्न सक्छौँ भन्ने थियो मदन भण्डारी। तर अरू कतिपय थिएन, जस्तो मनमोहन अधिकारीले नै आफै के बोल्नुभएको थियो नि, हामीले खै 25-30 स्थान जिताउँला कि भन्नुभएको थियो, सार्वजनिक रूपमा भन्नुभएको छ। र मदन भण्डारीले हामीले चाहिँ बहुमत ल्याउँछौँ भन्नुहुन्थ्यो मदन भण्डारी। त्यो खालको उहाँको चाहिँ एउटा एकता उहाँको मसिनो अध्ययन थियो, उहाँको चाहिँ त्यो आधार पनि थियो, त्यसमा विश्वास पनि थियो। अर्को चाहिँ उहाँको त्यो मोटिभेसन गर्न सक्ने, होइन, उत्प्रेरणा दिन सक्ने, मान्छेलाई आकर्षण गर्न सक्ने त्यस्तो खालको उहाँको चाहिँ जुन त्यो वक्तृत्व कला पनि थियो। र त्यो साहसपूर्ण ढङ्गले उहाँले चाहिँ जब विषयहरू राख्नुहुन्थ्यो त्यसले जनतामा पनि प्रभाव पार्थ्यो, कार्यकर्तामा पनि प्रभाव पार्थ्यो, नेताहरूलाई नै पनि उहाँले चाहिँ त्यसरी प्रभावित गर्नुहुन्थ्यो र परिचालित। मदन भण्डारीको जीवनकालसम्मै पुष्पकमल दाहाल प्रचण्ड दुवै धारमा थिएनन्। पुष्पलाल श्रेष्ठ मोहन विक्रम सिंहको पार्टीमा हुँदै आफ्नो नेतृत्वमा नेकपा माओवादी गठन गरे र 10 वर्ष सशस्त्र सङ्घर्ष सुरु गरे। मदन भण्डारीको जीवनकालसम्मै पुष्पकमल दाहाल प्रचण्ड दुवै धारमा थिएनन्। पुष्पलाल श्रेष्ठ मोहन विक्रम सिंहको पार्टीमा हुँदै आफ्नै नेतृत्वमा नेकपा माओवादी गठन गरे र 10 वर्ष सशस्त्र सङ्घर्ष सुरु गरे। तत्कालीन नेकपा एमाले भने हिजोसम्म मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई आदर्श मानेर काम गरिरहेको थियो। आज प्रचण्डले नेतृत्व गरेको माओवादी र मदन भण्डारीको जगमा बनेको एमाले जुन केपी शर्मा ओलीले नेतृत्व गर्नु भएको थियो, दुवै बीच एकीकरण भएको छ र नेकपा बनेको छ। यद्यपि मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादका बारेमा अझै पनि उत्तिकै छलफल र बहस भइरहेका छन्। यो पार्टीले देशको नेतृत्व पनि गरिरहेको छ, त्यो पनि इतिहासकै शक्तिशाली जनमत सहित। यो पार्टीले जनताको बहुदलीय जनवादलाई नै अंगीकार गरेर अघि बढ्ने देखिएको छ। मदन भण्डारी नेपाली राजनीति र नेपाली कम्युनिस्ट आन्दोलनमा कहिल्यै नमेटिने नाम बनेको छ। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। कम्युनिस्ट पार्टीहरू टुटफुट र विभाजनको शिकार भए, स्पष्ट विचार र गोरेटो बनाउन सकेनन्। एकअर्कामा आरोप प्रत्यारोप गरेरै, एकअर्कालाई निषेध गरेरै आफ्नो सुन्दर भविष्यको आफैले अन्त्य गरे। तर मदन भण्डारीले, जसले सम्पूर्ण वामपन्थीहरूको एकीकरण गरेर अघि बढ्ने बाटो खन्नुभयो, शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाबाट कम्युनिस्ट क्रान्तिलाई अघि बढाउन सकिन्छ भन्ने चित्र ल्याउनुभयो। केही पार्टीसँग एकीकरण गर्नुभयो र देशको ठुलो कम्युनिस्ट पार्टी बनाउन भूमिका खेल्नुभयो। तत्कालीन राजतन्त्र र भारतीय विस्तारवादी शैलीसँग आक्रामक रूपमा प्रस्तुत हुँदै उहाँले जनतालाई सर्वशक्तिमान बनाउन लाग्नुभयो। आज तत्कालीन नेकपा जुन स्थानमा छ, आज कम्युनिस्ट पार्टीहरूले पनि जुन रूपमा स्वतन्त्र गतिविधिहरू गर्न पाइरहेका छन्, आज जुन संविधान, जुन व्यवस्था र प्रणालीमा मुलुक हिँडिरहेको छ, यसमा मदन भण्डारीको महत्त्वपूर्ण योगदान रहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला।
नमस्ते।